पूर्ण माया लाई प्रेरित भई नगरलाई एकीकृत दिगो विकासको बाटोमा अघि बढाई नगरको गौरवलाई उच्च राख्न आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम यस गरिमामय नगरसभा समक्ष प्रस्तुत गर्न पाउँदा एकदमै हर्षोल्लास भएको छु। स्थानीय तहको निर्वाचनपछि लम्कीचुवा नगरपालिकाको 6औं नगरसभा अधिवेशनमा नीति तथा कार्यक्रम पेश हुँदैछ। अघिल्लो वर्ष पारित गरिएको नीति तथा कार्यक्रमलाई मूर्त रूप दिनुको लागि लम्कीचुवा नगरपालिकाको नीति योजना तथा कार्यक्रम पहिचान गर्ने, नीतिगत निर्णय गर्ने, कानुनी प्रबन्धन गर्ने तथा कार्यान्वयनको लागि प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सहयोग गर्न हुने सिङ्गो जनप्रतिनिधिको टिम, कर्मचारी संयन्त्र, स्थानीय राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, नागरिक समाज, आम सञ्चारकर्मीको भूमिका अझ महत्त्वपूर्ण नै छ। यी सबै पक्षलाई ध्यान दिँदै नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न विषयगत कानुनहरू, लम्कीचुवा नगरपालिकाको अब 76-77 को नीति तथा कार्यक्रम, नेपाल सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारको नीति तथा कार्यक्रम, दिगो विकासको लक्ष्य र विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा संस्था सङ्गठनका प्रतिनिधि लगायत समाजसेवी बुद्धिजीवीहरूको सुझावलाई समेत सङ्कलन गरी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नगरलाई सम्पादन हुने कार्यहरू समन्वय, सहकारी, साझेदारी, सम्प्रोषण र अनुगमनलाई मुख्य आधार बनाई कार्यान्वयन गर्नको लागि लम्कीचुवा नगर सरकारको दूरदृष्टिका साथ अगाडि बढ्ने लक्ष्य लिएको छु। कोरोना भाइरस कोभिड-19 को महामारीको मारमा थला परिरहेको विश्व अर्थतन्त्र, त्यसमाथि विकासशील राष्ट्रहरूको अत्यन्तै सङ्कटकालीन अवस्थालाई गुज्रिरहेको आजको यो समयमा विकासको गतिलाई निरन्तरता दिनु र राष्ट्रिय अर्थतन्त्रलाई जीवन्त बनाइराख्नु एकदमै चुनौतीपूर्ण रहेको छ। विगतमा गौरव गाथाको मात्र रमाइरहने बानीको परित्याग गरी सुन्दर र भविष्य निर्माणको निम्ति आफूमा भएको सिप, दक्षता एवं योग्यताको भरपूर्ण उपयोग गर्न सक्नु नै आजको आवश्यकता हो। सुखी नेपाल, समृद्ध नेपालको महत्त्वाकांक्षी नारा बोकेर कार्य सम्पादन गरिरहेको सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयकारी भूमिकाको सहयोग तथा साथमा यस नगर क्षेत्रभित्र स्वस्थ खानेपानी, फोहोर मैला व्यवस्थापन, कृषिमा आधुनिकीकरण, पर्यटक क्षेत्रको विकास, ऊर्जा आपूर्ति, सूचना प्रविधि, सिँचाइ, पुल, सडक, कालोपत्रे, विद्युत, शिक्षा, यातायात, नदी कटान व्यवस्थापन, सांस्कृतिक सम्पदाको संरक्षण लगायत महिला, दलित, अपाङ्ग, बालबालिका, जनजाति, ज्येष्ठ नागरिक, मधेसी, मुस्लिम, युवा लक्षित कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विकासका योजनालाई एकीकृत योजनाको साथ सम्बोधन गरी अगाडि बढ्ने योजना बनाएको छु। लम्कीचुवा नगरपालिकाको सङ्ग्राम र दिगो विकास र समृद्धिको मार्गमा द्रुत गतिमा अघि बढाई समाजवाद उन्मुख राष्ट्र निर्माण कार्यमा एक आपसमा हातमालो गर्दै सशक्त ढङ्गले एकताबद्ध तरिकाले आफ्नो भूमिका र स्थानलाई सहयोग गरिदिनु हुन सम्पूर्ण नगरवासीलाई हार्दिक अपील गर्दै नगरपालिकाको चालु आर्थिक वर्षको समीक्षा तथा आगामी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम बनाउँदा एकीकृत विकासको नारालाई बृहत्तर योजनामा समावेश हुने गरी सोही अनुसारको नीति तथा कार्यक्रमको तय गरी गरिमामय नगरसभा प्रस्तुत गर्न अनुमति चाहन्छु। अध्यक्ष महोदय, आर्थिक वर्ष 76-77 को 5औं नगरसभा अधिवेशन स्वीकृति भएका नीति कार्यक्रम तथा बजेटको सार समीक्षा, चालु आर्थिक वर्षमा स्वीकृति भएका योजना तथा कार्यक्रमको कार्यान्वयन, प्रगति, विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्कटपूर्ण प्रभावमा कारण हामीले लिएको लक्ष्य अनुरूप उपलब्धि हासिल गर्न सकेनौँ। यसका साथै विश्व जगतमा आक्रान्त भइरहेको यस सम्बन्धित घडीमा पनि नगरपालिकाको कार्यक्रम योजनालाई प्रभावकारी कार्यान्वयनको लागि नगरपालिकाको सिङ्गो टिम अरुरात खटी जीवन पुरै जोखिम राखेर सेवा प्रवाह गरिरहेकै छौँ। यस्तो महामारीको बेला पनि सेवा प्रवाहमा निरन्तर लागि पर्नु हुने म लगायत नगरका उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिकाका सदस्यज्यू, वडा समितिका सदस्यज्यू, नगरपालिकाका सम्पूर्ण कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी लगायत सरकारहरूलाई सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सर्वप्रथम म चालु आर्थिक वर्ष 76-77 को नगरपालिकाबाट सञ्चालन भएका विषयगत क्षेत्रका नगर गौरवका योजनालाई सङ्घीय सरकार तथा सङ्घीय संसदका माननीय प्रदेश सरकार तथा प्रदेश सरकारका माननीय एवं जिल्ला समन्वय समिति कैलालीको अकुल्य सहयोग रहेको छ। म सहयोगी तह र तप्पा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै चालु आर्थिक वर्षमा कार्यान्वयन भइरहेका योजनाहरूको समीक्षागत प्रगति प्रस्तुत गर्न चाहन्छु। 1. लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 10 स्थिति जनता अस्पतालको करिब 65% निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यसै
आउने आर्थिक वर्षभित्र उक्त अस्पताल निर्माण कार्य सम्पन्न हुने भएको छ। 2 लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 भल्कामा लम्कीचुवा नगरपालिकाले आफ्नै आन्तरिक स्रोतबाट 1500 को लम्कीचुवा अस्पताल सञ्चालनमा ल्याई नागरिकहरूलाई सेवा पुर्याइ सेवा सहितको सेवा प्रभाव भइरहेको छ। 3 लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 स्थितिमा आधुनिक बस पार्क निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। उक्त बस पार्क निर्माण कार्य आउँदो आर्थिक वर्षभित्र सम्पन्न हुनेछ। 4 चिसापानी खानेपानी आयोजना निर्माण कार्य निरन्तर रहेको छ। उक्त आयोजनालाई आगामी आर्थिक वर्षमा क्रमागत योजनामा समावेश गरिनेछ। 5 लम्कीचुवा नगर क्षेत्रभित्र करिब 14 किलोमिटर सडक कालोपत्र भइरहेको छ र बाँकी 33 किलोमिटर सडक कालोपत्रे यसै आर्थिक वर्षभित्र क्रमागत योजनामा समावेश गरी सम्पन्न गरिनेछ। साथै सङ्घीय सरकारबाट डोमेदारी हुँदै टिकापुर जाने सडक, लम्की बहुमुखी क्याम्पसदेखि व्यवस्थानगर जाने बाटो, गुलोरा प्रताप सडक खण्ड गरी करिब 12 किलोमिटर र प्रदेश सरकारबाट करिब 3.5 किलोमिटर सडक कालोपत्रे योजना आगामी वर्षमा सम्पन्न भइसक्नेछन्। लम्कीचुवा नगरपालिकाको विशेष पहलमा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानीजमरा कुलेरिया सिँचाइ आयोजना मार्फत नगर क्षेत्रका सबै नदीहरूमा स्थानीय जोखिम नियन्त्रणको लागि दिगो तटबन्ध कार्य प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। लम्कीचुवा नगर कार्यपालिकाको पहलमा सङ्घीय सरकारको आर्थिक सहयोगमा लम्की टिकापुर सडक खण्डको निर्माण कार्य निकट भविष्यमा आरम्भ हुने भएको छ। लम्कीचुवा नगरपालिकाको प्रशासनिक भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ, जुन अहिले हामी आफ्नै हलमा यो कार्यक्रम गर्न सफल भएका छौँ। यसै आर्थिक वर्षदेखि उक्त निर्माण कार्य सम्पन्न भई नागरिकहरूलाई सोही भवनलाई सेवा प्रवाह गरिनेछ। 9 लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र 10 नम्बर वडा कार्यालयका प्रशासनिक भवनहरूको निर्माण कार्य अन्तिम चरणमा छन्। यसै आर्थिक वर्षभित्र उक्त निर्माण कार्य सम्पन्न गरिनेछ। लम्कीचुवा नगरपालिकाका सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। साथै यसै आर्थिक वर्षभित्र उक्त कार्य सम्पन्न हुनेछन्। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 डोमेदारीलाई सङ्घीय सरकारबाट औद्योगिक ग्राम घोषणा गरेकोमा सम्माननीय राष्ट्रपतिज्यू, नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय तथा प्रदेश सांसद एवं जिल्ला समन्वय समिति कैलाली लगायत सहयोगी पक्षलाई विशेष धन्यवाद ज्ञापन गर्दै यस कार्यमा नगरपालिकाको अकुलनीय योगदान समेत रहेको कुरा अवगत गराउन चाहन्छु। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि नगरपालिका सुरुदेखि लकडाउन, क्वारेन्टाइन, आइसोलेसन व्यवस्थित गर्दै विपन्न तथा बेरोजगार नागरिकहरूलाई राहत वितरण लगायतका कार्यहरू सञ्चालन गरेको छ। बचेला डम्बरिया खानेपानी आयोजना निर्माण कार्य जारी रहेको छ। यसै आर्थिक वर्षभित्र उक्त खानेपानी आयोजना सञ्चालनमा ल्याउने क्रमागत रूपमा बजेटको व्यवस्था गरेको छु। साथै नगर क्षेत्रमा अन्य खानेपानी आयोजनाहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यसै आर्थिक वर्षभित्र कतिपय खानेपानी योजना सम्पन्न गरिनेछन्। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 र 5 जोड्ने राजीपुर कान्छी बजार रोडा नदी चौरी भट्टा जोड्ने र पथरिया नदीको झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएका छन् र वडा नम्बर 1 र 2 जोड्ने रोडा नदी, वार्ड नम्बर 6, 8 जोड्ने तरला नदी कप्कामा यसै आर्थिक वर्षभित्र निर्माण कार्य सम्पन्न गरिनेछ। यस निर्माण कार्यमा विशेष सहयोग गर्नुहुने सङ्घीय सरकारलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। यस निर्माण कार्यमा विशेष सहयोग गर्नुहुने सङ्घीय सरकारलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। नगरपालिकामा रहेका विद्यालयका भवनहरू निर्माण कार्य सम्पन्न हुने क्रममा रहेका छन्। वडामा दिएको सिलिङको आयोजनाहरू यसै आर्थिक वर्षभित्र प्रभावकारी रूपमा सम्पन्न भएका छन्। विषयगत शाखा अन्तर्गत कृषि, पशु, स्वास्थ्य, शिक्षा लगायतका विभिन्न कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन भएका छन्। अध्यक्ष महोदय, म अब आर्थिक वर्ष 2077-78 को वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माणका आधारहरू यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। वार्षिक नीति कार्यक्रम तथा बजेटका निर्माणका आधारहरू: 1. नेपालको संविधान 2072 को अनुसूची 8 र 9 मा व्यवस्था भएका स्थानीय तहको एकल तथा साझा अधिकारहरू, मौलिक हकहरू एवं राज्यको निर्देशन सिद्धान्त र नीतिहरू। 2. सङ्घीय सरकारले अङ्गीकार गरेका आर्थिक तथा वित्तीय नीतिहरू। 3. नेपाल सरकारका 2074 मा भएको व्यवस्था। 5. प्रदेश सरकारबाट प्राप्त सिलिङ। नगर कार्यपालिकाले आयोजनामा स्थानीय राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी तथा सङ्घ संस्थाका प्रतिनिधिहरूको भेलाबाट आएका नीतिगत सुझावहरू। 7. टोल बस्ती तथा वडा भेलाका
विगत वर्षमा दिएका प्राथमिकता गरी आएका योजनाहरू, 8 विषयगत समितिको बैठकबाट आएका महत्त्वपूर्ण नीतिगत विषयहरू, 9 राजस्व परामर्श समितिको बैठकका निर्णयहरू, 10 हालसम्म नगरसभाले पारित गरेका निर्णयहरू, 11 अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, 12 बजेट तर्जुमा निर्देशक 2074, 13 स्थानीय स्रोत साधन र 14 विकासका अन्तर सम्बन्धित विषयहरू। यसैसँग आर्थिक वर्ष 77-78 मा कार्यान्वयन हुने वार्षिक नीतिहरू यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। नगर विकासका कार्यक्रमका नीतिहरू। लम्बिचौर नगरपालिका नागरिकलाई सहज, सरल, सुविधाजनक र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्दै जनमुखी सेवाको अनुमति गराइनेछ। आर्थिक समृद्धि र विकासका लागि आफ्नो टोल बस्ती आफै बनाऊ भन्ने भावनालाई मूर्त रूप दिन जनसहभागिता वृद्धि, स्थानीय स्रोत साधनको उपयोग तथा पारदर्शिता, जनलेखा परीक्षण प्रणालीलाई प्रभावकारी बनाइनेछ। लम्बिचौर नगर क्षेत्रभित्रको अव्यवस्थित बसोबासी गरी जीविका आर्जन गरेका सुकुम्बासी, मुक्तकमेया, बाजी समुदाय तथा भूमिहीन समुदायलाई उचित विकासको बस्ती व्यवस्थापन गर्न भू उपयोगी नीति बनाई आवश्यक पहल गरिनेछ। नगर क्षेत्रभित्र निर्माण हुने निजी तथा सार्वजनिक भवनको भूकम्प परिचालनात्मक नक्साकरणलाई अनिवार्य गरी बालमैत्री तथा अपाङ्ग मैत्री सार्वजनिक भवनमा जोड दिइनेछ। दक्ष जनशक्ति उत्पादन, रोजगार र उद्यमशीलताको विकास, शहरी पूर्वाधार निर्माण, समाजमा व्याप्त विभेद, शोषण, उत्पीडनको अन्त गरी समृद्ध सम्पूर्ण समाज निर्माणको आधार तयार गरिनेछ। लम्बिचौर नगरपालिका सङ्गठन गतिविधि तथा कार्यक्रमहरू जनताको हितमा हुने गरी सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक रूपमा पछाडि परेका मुक्तकमेया, बाजी समुदाय, सुकुम्बासी, विभिन्न घर परिवार, अनाथ, असहाय, दलित, महिला, बालबालिका तथा श्रमिक वर्ग समुदायहरूलाई प्राथमिकतामा राखी लक्षित वर्गबाट आवश्यक बजेटको व्यवस्था गरिनेछ। लम्बिचौर नगरपालिकाको काम कारबाहीमा विविध शासन स्थापित गर्दै जनताको सेवामा पारदर्शिता, जवाबदेहिता, इमानदारिता, आर्थिक सुशासन तथा सामाजिक न्यायको सिद्धान्तलाई अंगीकार गरिनेछ। लम्बिचौर नगरपालिकाको जनताको जीवन स्तर माथि उकास्न स्थानीय ज्ञान, सिप, क्षमता, स्रोत साधनलाई बढावा दिई कृषिलाई आधुनिकीकरण गरी व्यवसायमुखी बनाउन नीति अवलम्बन गरिनेछ। सुन्दर नगरपालिका निर्माणको अभियानलाई सार्थक तुल्याउन ग्रिन एन्ड क्लिन सिटी सहितको शहरीकरणको नीति आत्मसात गर्दै 1 घर 5 बिरुवा वृक्षारोपण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र कुनै पनि भौतिक निर्माण तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा जैविक, वातावरणीय तथा प्राकृतिक पक्षलाई विशेष ध्यान दिँदै दिगो विकासको अवधारणा आत्मसात गरिनेछ। नगरपालिकाको आर्थिक समृद्धिको बलियो बनाई विकासका पूर्वाधारहरू दिगो रूपले सञ्चालन गर्न जनताको तिर्ने व्यावसायिक सेवा शुल्कको दायरालाई फराकिलो बनाई लागू गरिनेछ। वडावडामा कृषि प्राविधिक, टोलमा टोल विकास संस्था, वडावडामा नगर स्वास्थ्य केन्द्र, बस्ती बस्तीमा सुविधा सम्पन्न खोप केन्द्र निर्माण गर्ने अभियानलाई निरन्तरता दिइनेछ। विकासमा जनताको सहभागिता गराउन नगरपालिकाको जुनसुकै योजनाहरूमा कम्तीमा 10% जरम सरबदानको नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउन शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। नगर निर्माणको कार्यमा विभिन्न तहका योजना निर्माण तथा कार्यान्वयनमा विकासका साझेदारको रूपमा रहेका निजी, सहकारी, गैर सरकारी तथा सामाजिक संस्था, सामुदायिक संस्था लगायत निकायहरूको सहभागिता, साझेदारी र सहकारीको नीति लिई बहुआयामी सम्भावना बनाउने कार्यलाई प्राथमिकता दिइनेछ। नगरपालिकाका वडाहरूको कार्य सञ्चालनको लागि नियमित प्रकृतिमा गर्नुपर्ने कार्य खर्चहरूको मासिक सीमा सहित वार्षिक सिलिङ निर्धारण गरिनेछ। नगरपालिकाका वडाहरूमा कार्य सम्पादन, राजस्व प्राप्ति, राजस्व दाखिला लगायतका सूचाङ्कको आधारमा वडा स्तरको अर्धवार्षिक कार्य सम्पादन समीक्षा गरिनेछ। बजेट विनियोजन भएका हरेक कार्यक्रम र योजनाका हकमा योजना भएका सम्झौता तथा कार्यक्रम भएका प्रस्ताव सही स्वीकृति भएपछि मात्र कार्य लागू गराउने व्यवस्था गरिनेछ। साथै तोकिएको समयमै कार्य सम्पादन गर्न अभिप्रेत गराइनेछ र तोकिएको समयमा सम्पन्न नगर्नेलाई हकमा उक्त कार्यक्रम वा योजनालाई अर्को कार्यक्रम बनाई रूपान्तरण गर्न सकिनेछ। लम्बिचौर नगरपालिकाको आर्थिक विकास, समृद्धि र समोन्नत समृद्धिका लागि भौतिक पूर्वाधारको विकास गर्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी तथा वित्तीय उपभोक्ता अधिकार संरक्षण गर्दै
गुणस्तरीय वस्तु तथा सेवाको उपलब्धका लागि नगर क्षेत्रको बजार अनुगमन गर्न बजार कार्यलाई निरन्तरता दिई वस्तु तथा सेवाको गुणस्तर कायम गरिनेछ। जनताको करको कदर भ्रष्टाचार मुक्त नगर अभियानलाई निरन्तरता दिनेछ। कृषिमा आधुनिकीकरण सिँचाइमा लगानी नीतिका साथ आत्मसात गर्दै सम्भाव्य सबै कृषियोग्य जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराउने प्रयत्न गरिनेछ। स्वास्थ्य जीवनको आधार खेलकुदको विकास भन्ने नारालाई आत्मसात गरी एक वडा एक खेलकुद मैदान अनिवार्य गर्ने नीति लिइनेछ। जनतासँग हातमालो विकासलाई मूर्त रूप दिन आवश्यकताको आधारमा स्थानीय स्तरको योजनालाई समुदायले 40% योगदानमा सुनिश्चित गरेमा 60% नगरपालिकाको लगानी गर्ने गरी योजना सञ्चालन गरिनेछ। 3 बाली कार्यक्रम लागू गरी आधुनिक तथा व्यावसायिक सामूहिक खेती प्रणालीलाई विशेष जोड दिइनेछ। लम्बुचौर नगरपालिकाको राजस्व सङ्कलन समृद्धि कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, आन्तरिक लेखा परीक्षण, सामाजिक सुनवाई जस्ता कार्यक्रमको माध्यमबाट पारदर्शिता अभिव्यक्ति गरिनेछ। व्यवसायलाई प्रोत्साहन गर्ने गरी शैक्षिक सेवा शुल्क दस्तुर बुझाउने परिपाटीको विकास गरिनेछ। साबिकमा नेपाल सरकारको आन्तरिक राजस्व विभागले समेत सङ्कलन गर्दै आएको घर बहाल करलाई संविधान त लम्बुचौर नगरपालिकाको क्षेत्रभित्रको हकमा एकल रूपमा नगरपालिकालाई सङ्कलन गरिनेछ। सेवा शुल्क दस्तुर राजस्व सम्बन्धी स्पष्ट कानुन कार्यविधि मापदण्ड र संस्थागत संरचना बनाइनेछ र लगानी मैत्री कर नीति ल्याइनेछ। लम्बुचौर नगरपालिकाको आर्थिक वर्ष 76-77 सञ्चालित केही अधुरा योजनालाई क्रमागत योजनाकोमा समावेश गरी आर्थिक वर्ष 77-78 पनि निरन्तरता दिइनेछ। योजनाको सम्झौता नगरी योजना कार्यान्वयन गरेको पाइएमा वा सम्झौता अनुसारको योजना सञ्चालन हुन नसकेमा योजना स्वतः रद्द गरिनेछ। मुख्य सडकहरूमा विभिन्न सङ्घ संस्था तथा निकायहरूबाट आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत कार्य गर्दा पिच बाटो भत्किएमा त्यसलाई यथाशीघ्र पिच गर्ने गरी निर्माण व्यवसायसँग सम्झौता गरी कार्य सम्पादन गरिनेछ। जग्गाको खण्डीकरणलाई रोक्ने नीति अवलम्बन गर्दै चक्लाबन्दीलाई प्रोत्साहन गरिनेछ। संविधानमा उल्लेख भए बमोजिम प्रदेश तथा सङ्घीय सरकारबाट अधिकार प्रत्यार्जन भए अनुरूप उपयुक्त कार्यविधि मार्फत नापी नक्सा, घर जग्गा दैनिक पूर्जा अद्यावधि गर्ने र वितरण कार्यको व्यवस्थापनको लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रमा रहेका सार्वजनिक जग्गा, प्राकृतिक सम्पदा आदि भएको स्थानमा विभिन्न व्यावसायिक व्यक्ति सङ्घ संस्थाको शुल्क लिई वा भवन बनाई भाडा आर्जन गर्ने गरेका भए त्यस्ता जग्गा एवं सम्पदाहरूको लगत लिई आवश्यक प्रक्रिया पूरा गरी नगरपालिकाको स्वामित्वमा ल्याउने नीति अवलम्बन गरिनेछ। वनलाई उत्पादनमुखी बनाउनको निम्ति लागू गरी सामुदायिक वनमा आय आर्जन तथा उत्पादनमुखी बनाइनेछ। उपभोक्ता समिति गठन गर्दा लगातार एउटै व्यक्ति अलग अलग उपभोक्ता समितिको अध्यक्ष तथा पदाधिकारी हुन नपाउने र उपभोक्ता समिति गठन गर्दा निर्माण व्यावसायिक बहालवाला स्थायी कर्मचारी जनप्रतिनिधिहरूलाई उपभोक्ता समितिको पदाधिकारीमा राख्न नपाउने व्यवस्था कडाइका साथ लागू गरिनेछ। लागू औषध दुर्योधनलाई निरुत्साहित गर्न खालका कार्यक्रमहरू सञ्चालन गर्नेछन्। नगरपालिकालाई खडमुक्त वडा बनाउन प्रयत्न गरिनेछ। घर जग्गा पास गर्दा नगर क्षेत्रभित्रको लिङ्क भित्री सडक क्षेत्रको किनारा हुँदै 10 फिट जग्गा छोडेर घर निर्माण गर्नुपर्ने छ। घर नक्सा पास गरेर मात्र घर निर्माण कार्यको सुरुवात गर्नुपर्ने नीति लागू गरिनेछ। 5 लाखभन्दा माथिका विकासका योजनाबाट 4% कन्स्टिट्युएन्सी रकम कट्टी गरी कोरोना भाइरस कोभिड-19 को नियन्त्रण तथा रोकथामको लागि विपद व्यवस्थापन कोषमा 3% रकम जम्मा गरिनेछ। अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 77-78 को वार्षिक बजेटमा समेटिने गरी विषयगत क्षेत्र अन्तर्गतका नीति तथा कार्यक्रमहरू यस 6औं नगरसभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। 1. किसानहरूको हितलाई मध्यनजर गरी 3 बाली खेती अवधारणालाई प्राथमिकतामा राखी चैते धान, कोसे बाली, मकै खेती, बेमौसमी तरकारी खेती लगायतका कार्यक्रमका लागि कृषि प्राविधिक विज्ञ बिउ बिजन, जोताई तथा कीटनाशक औषधिहरूको विशेष अनुदान सहितको नगर प्रमुख कृषि पकेट कार्यक्रम लागू गरिनेछ। माटोको प्रकृति र कृषकको मागको आधारमा एक वडा एक उत्पादन कार्यक्रममा लागू गरिनेछ। उर्वर खेतीयोग्य जमिनलाई गैर कृषियोग्य प्रयोगमा ल्याउन निरुत्साहित गरिनेछ। कृषक सिप विकास कार्यक्रम विशेष जोड दिई कम्तीमा 20 वटा आइपिएम कृषक पाठशाला सञ्चालन गरिनेछ।
गरिबीको रेखामुनि रहेका नगरवासीलाई आवश्यक बिउ बिजन तथा जैविक मलको विशेष व्यवस्थापन गरी कृषि पेशामा आकर्षित गरिनेछ। कृषिमा आधुनिकीकरण तथा वैज्ञानिकरणलाई जोड दिनको लागि उचित किसिमका बिउ बिजन तथा कृषि परामर्श सेवा केन्द्र व्यवस्थापन गरिनेछ। बगर खेती अनुदान कार्यक्रमलाई निरन्तरता दिनेछ। लक्षित वर्ग, समुदाय, महिला, युवा, दलित, आदिवासी, जनजाति, अपाङ्ग, ज्येष्ठ नागरिक, निम्न वर्गले समूह गठन गरी सञ्चालन गरेका तरकारी तथा फलफुल खेती, आँप, लिची, केरा, च्याउ, कागती आदिलाई उत्पादन तथा आम्दानी नहुन्जेलसम्मका लागि प्रोत्साहन स्वरूप नगद अनुदानको रूपमा जग्गा भाडा उपलब्ध गराई प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्र रहेका खाली बाँझो जमिनमा कृषि खेती गर्नको लागि प्रोत्साहन गरिनेछ। फलफुल विकास कार्यक्रमलाई प्रभावकारी ढङ्गमा सञ्चालन ल्याई अनिवार्य 1 घर 5 फलफुल उत्पादन बिरुवा उत्पादन कार्यक्रमलाई निरन्तर दिनको लागि आवश्यक पहल गरिनेछ। माटोको उर्वरा शक्ति नक्सा तयार गरिनेछ र सोही अनुसार कृषकको माटो परीक्षण गरी माटो स्वास्थ्य पत्र वितरण गरिनेछ। कृषकका लागि माटो जाँच गर्न सहकारी संस्थालाई अनुदान दिई नगर क्षेत्रभित्र नियमित रूपमा माटो परीक्षण परिसरलाई थप व्यवस्थापन गरिनेछ। 1 कृषि समूह समन्वय समिति तथा उच्च स्तरीय कृषि समन्वय समिति गठन बनाई कृषक समन्वय समितिको सूचना प्रवाह तथा कृषि कार्यक्रमको प्रभावकारिताको अनुगमन सम्बन्धमा समन्वयकारी भूमिका निर्वाह गरिनेछ। कृषि बाली बिमा कार्यक्रम सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। आलु, प्याज, लसुन, खुर्सानी पकेट क्षेत्र स्थापना तथा विस्तार गर्नको सञ्चालन गरिनेछ। खाद्यान्न बालीबाट प्रभावकारी बनाउन बिउ वृद्धि विकास कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। किसान परिचय पत्र वितरण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सार्वजनिक बाँझो जमिनलाई उत्पादनमुखी बनाउन नगरपालिका, नागरिक र सहकारीको संयुक्त लगानीमा सामूहिक साझेदारी उत्पादन प्रणालीको विकास गरिनेछ। कृषि उत्पादनको मूल्य निर्धारण तथा बजारीकरण गर्न नगरपालिकाले विशेष पहल गर्नेछ। नगर क्षेत्रभित्र लम्की, मतिपुर, प्रतापपुर, भल्का, व्यवस्थित नगर लगायतको ठाउँहरूमा कृषि हाट बजार केन्द्र स्थापना गर्ने पहल गरिनेछ। त्यो प्रिन्टिङ मिस्टेक भएको छ, सच्याउनु होला। कृषि कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि आवश्यक कृषि प्राविधिकहरूको व्यवस्था गरिनेछ। कृषि तथा पशुलाई व्यवसायमुखी बनाउन 3 महिने कृषि तालिम सञ्चालन गरिनेछ। कृषि कार्यक्रमलाई प्रभावकारी बनाउन कृषि रेडियो कार्यक्रम सञ्चालन गरिनेछ। पुराना पकेट कार्यक्रमको निरन्तरता तथा नयाँ पकेट स्थापना गर्न विशेष पहल गरिनेछ। व्यावसायिक कृषकहरूलाई कृषक अवलोकन भ्रमणको कार्यक्रम गरिनेछ। नगर क्षेत्रभित्रको विकास किसानहरूको पहिचान गरी उत्कृष्ट कृषक सम्मान कार्यक्रमको आयोजना गरिनेछ। पशु विकासतर्फका नीति तथा कार्यक्रमहरू सामुदायिक छाडा चौपायाको नियन्त्रण तथा व्यवस्थापन कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। पशु नल सुधार कार्यक्रमलाई प्रभावकारी सञ्चालन गर्न वडागत रूपमा सञ्चालन गरिने पशु विकास अनुदान कार्यक्रमलाई सञ्चालन गरिनेछ। पशु उपचार सेवालाई स्थानीय स्तरमा विस्तार बनाई सहज, सरल र सबैको पहुँच कार्यक्रम गरिनेछ। निःशुल्क पशु बन्ध्याकरण कार्यक्रमलाई अभियानको रूपमा सुरु गरिनेछ। लक्षित वर्गको जीवनस्तर सुधार गर्न आय आर्जनको कार्यलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। व्यावसायिक पशुपालन कृषकहरूको लागि गोठ तथा खोर सुधार कार्यक्रम ल्याइनेछ। खुला रूपमा छरिएर मासु पसललाई व्यवस्थित बनाउन मासु व्यवसायलाई मासु पसल सुधार अनुदान कार्यक्रम दिइनेछ। पशुहरूको उत्पादन क्षमता अभिवृद्धि गर्न कृषक समूह समिति फर्ममा घाँसे विकासका कार्यक्रमहरू लागू गरिनेछ। व्यावसायिक रूपमा दर्ता गर्न सञ्चालन भएका पशु फर्म तथा व्यवसायलाई प्रोत्साहन स्वरूप पशु बिमा कार्यक्रम तथा नगद अनुदानको रूपमा जग्गा भाडा उपलब्ध गराउने कार्यक्रमलाई यसै आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। माछाको भुरा अनुदान कार्यक्रमलाई विशेष जोड दिएको छु। पशुको खोप कार्यक्रमलाई जोड दिएको छु र पशु विकास सम्बन्धी जनचेतनालाई रेडियो कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी तथा गरिबी निवारणतर्फको नीति तथा कार्यक्रमहरू सहकारी संस्थालाई नियमन र व्यवस्थापन गर्नुको साथै बैंक तथा सहकारीहरूसँगको सहकार्यमा नगर समृद्धिका कार्यक्रमलाई जोड दिइनेछ। दैनिक उपयोगी वस्तु, कृषि, वन, मत्स्य तथा पशुजन्य पदार्थ उत्पादन, वितरण र बिक्री गर्ने सहकारीलाई विशेष छुट तथा अनुदानको व्यवस्था गरिनेका साथै 1 सुपथ मूल्यमा सहकारी पसल सञ्चालन गर्न पहल गरिनेछ। नागरिकहरूलाई उत्पादन कार्य आय आर्जनमा सहभागी बनाउन परम्परागत ज्ञान तथा सिपको आधारित स्थानीय कुटीर उद्योग, लघु उद्योग, साना सेवा व्यवसाय सञ्चालन गर्न वित्तीय संस्थाहरूलाई समन्वयमा सरल र बिना धितो ऋणको व्यवस्थाको लागि पहल गरिनेछ। नगरपालिका वित्तीय संस्थालाई उत्पादनमुख
क्षेत्रमा लगानीको लागि प्रोत्साहन गर्न विशेष नीति अवलम्बन गरिनेछ। सहकारी आय आर्जन कार्यक्रमलाई विशेष जोड दिइनेछ। हरेक सहकारीको लेखा प्रणालीलाई व्यवस्थित गर्न आवश्यक तालिम प्रदान गरी नियम तथा अनुगमनको व्यवस्था गरिनेछ। सहकारीलाई गरिबी निवारण, रोजगारी सृजना, आर्थिक वृद्धिको मेरुदण्डको रूपमा विकास गरिनेछ। पर्यटन विकासतर्फका नीति तथा कार्यक्रमहरू। नगर उद्यान, मोहनाल सामुदायिक वन क्षेत्रलाई पर्यावरणको विकास गर्न नगर उद्यान, जैविक पार्क निर्माणको लागि क्रमागत रूपमा आवश्यक बजेट व्यवस्था गरिनेछ। नगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा आकर्षित गर्न चिसापानी कर्णाली पर्यटकीय सुधार विकास कार्यक्रम सञ्चालन गर्नको लागि जोड दिइनेछ। नगर क्षेत्रका रहेका पर्यटकीय स्थलहरूको विकास गरी पर्यटकीय क्षेत्रहरूमा निजी सार्वजनिक साझेदारी, सडक, अतिथि गृह, विश्राम स्थल, पुरातत्व तथा कला संस्कृतिको जगेर्ना, शौचालय, खानेपानी लगायतका पूर्वाधार पर्यटन मार्ग निर्माण गरी पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। पछेरा होम होस्टे, बलचौरको संस्थागत विकास गर्न जोड दिइनेछ। नगर क्षेत्रका विभिन्न मठ मन्दिर, चर्च, तत्सम भवन लगायत धार्मिक स्थलहरूको संरक्षण र सम्वर्धनको कार्यक्रममा जोड दिनेछ। पर्यटन विकासका लागि कर्णाली नदीमा र्याफ्टिङको ठूलो सम्भावना रहेको हुँदा सो विकास तथा प्रबन्धनको लागि विशेष पहल गरिनेछ। लम्की सेवा नगरपालिका वार्ड नम्बर 1 स्थित जनकल्याण सामुदायिक वनमा भ्यू टावर निर्माणको लागि विशेष पहल गरिनेछ। रिठेताललाई पर्यटकीय स्थल र आम्पानी पिकनिक स्पोटको संरक्षण र सम्वर्धनमा विशेष जोड दिनेछ। उद्योग तथा वाणिज्यतर्फका नीति तथा कार्यक्रमहरू। ऋणदारी औद्योगिक क्षेत्र स्थापना गर्न नेपाल सरकारसँग आवश्यक पहल गरिनेछ। स्थानीय स्तरमा पाउरोटी, चाउमिन, होजियारी, सिलाइ कटाई, हाते कटाई, बुनाई, मेणबत्ती निर्माण जस्ता साना घरेलु तथा लघु उद्यमीका लागि उत्पादनमूलक क्षेत्रमा प्रोत्साहन गर्न विशेष सहुलियत दिने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रका सञ्चालित उद्योग तथा व्यवसाय फर्म दर्ता नवीकरण कार्यलाई व्यवस्थित गर्न नीति अवलम्बन गरिनेछ। ठुला र आधुनिक भौतिक पूर्वाधार विकास गरी शहरी सेवाको गुणस्तर र क्षेत्र विकास एवं स्थानीय तहमा रोजगारी सृजना गर्न सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप कार्यक्रम तर्जुमा गरी लागू गरिनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने व्यापार, व्यवसाय, उद्योग दर्ता, अनुगमन, प्रबन्धन गरी साना तथा घरेलु उद्योग सञ्चालनको उचित वातावरण मिलाइनेछ। शिक्षा विकासतर्फका नीति तथा कार्यक्रमहरू। सामुदायिक विद्यालयमा आधारभूत कक्षा 1 देखि 8 सम्म पूर्ण रूपमा निःशुल्क पठन पाठनको व्यवस्था गरिनेछ र निजी स्रोतमा अध्ययनरत शिक्षकहरूको व्यवस्थापनको लागि एकमुष्ट प्रोत्साहन अनुदानको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा कार्यरत बाल विकास सहजकर्ताहरूको प्रोत्साहनको लागि वार्षिक रूपमा एकमुष्ट 20,000 उपलब्ध गराइनेछ। विद्यालयको वातावरण सफा, स्वच्छ, हराभरा राख्न प्रोत्साहन कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयको शौचालय सरसफाई कार्यक्रमको लागि वार्षिक 24,000 को दरले सामुदायिक विद्यालयलाई अनुदान दिने कार्यक्रमलाई निरन्तरता दिनेछ। प्राथमिक तह शैक्षिक गुणस्तर सुधार कार्यक्रम लागू गरिनेछ। स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। यसै आर्थिक वर्षभित्र नगर शिक्षा योजना निर्माण गरी शिक्षामा गुणस्तर कायम गरिनेछ। विद्यालयमा जाने उमेर समूहका सबै बालबालिकाहरूलाई शिक्षाको पहुँचमा अनिवार्य गरिनेछ। शिक्षामा गुणस्तर कायम गर्न नमुना विद्यालय कार्यविधि लागू गरी आवश्यक बजेटको प्रबन्ध मिलाइनेछ। नगर क्षेत्रका अनाथ असहाय बालबालिकाहरूको पहिचान गरी अध्ययन अध्यापनको व्यवस्थापनमा लागि यसै वर्षभित्र पहल गरिनेछ। नगर क्षेत्रभित्र रहेका 60 वर्ष मुनिका सबै नागरिकहरूलाई साक्षर बनाई यसै वर्षभित्र नगर साक्षरता घोषणा गरिनेछ। यसका लागि आवश्यक बजेट समेतको व्यवस्था गरिनेछ। शैक्षिक सूचाङ्क, सिकाइ उपलब्धि, शैक्षिक गुणस्तर, प्रशासनिक क्षमता, पारदर्शिता, लेखा प्रणाली समेतका आधारमा उत्कृष्ट विद्यालयहरूलाई पुरस्कार व्यवस्था गरिनेछ। मापदण्ड एवं गुणस्तरमा कमजोर विद्यालयलाई गुणस्तर सुधारको लागि कडा नियम गरिनेछ। प्रचलित ऐन तथा नियमावली अनुसार आवश्यकताको आधारमा विद्यालय खोल्ने, मर्ज गर्ने, कक्षा थप गर्ने र तह घटाउने जस्ता कार्य अनुगमन मूल्याङ्कनको आधार बनाइनेछ। लम्कीचुवा नगरभित्र सञ्चालित सामुदायिक विद्यालयहरूको क्षमता पहिचान गरी कृषि, प्राविधिक तथा सिपमूलक शिक्षालाई स्थापना गर्न आवश्यक प्रयत्न गरिनेछ। लम्कीचुवा नगरभित्र रहेका सामुदायिक विद्यालयलाई दलित, विपन्न, गरिब, अपाङ्ग, असहाय तथा जनयुक्त, जनआन्दोलनका घाइते, बेपत्ता तथा शहीद परिवारका जेहेन्दार विद्यार्थी तथा उच्च शिक्षा अध्ययनका रहेका विद्यार्थीलाई केन्द्रित गरी नगर प्रमुख छात्रवृत्ति पुरस्कारको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र उपयुक्त ठाउँमा पहिचान गरी सामुदायिक
पुस्तकालय र लाइब्रेरीको स्थापना गर्न पहल गरिनेछ। संस्थागत विद्यालयमा अध्ययनरत सुकुम्बासी, मुक्त कमैया, दलित, अशक्त तथा असहाय व्यक्तिहरूलाई लागि विशेष छात्रवृत्तिको लागि आवश्यक पहल गरिनेछ। संस्थागत विद्यालयको लागि श्रेणीकरण गरी शुल्क निर्धारण गर्दै न्यूनतम मापदण्ड पुरा नभएका विद्यालयलाई अनुमति खारिज र तह घटाउने सकिनेछ। प्राप्त भौतिक पूर्वाधार नभएका सामुदायिक विद्यालयलाई प्राथमिकताको आधारमा भौतिक रूपमा सुदृढीकरण गर्ने कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। शिक्षा दिवसको सम्पूर्ण महत्त्वपूर्ण अवसरमा शैक्षिक जगतमा उल्लेखनीय योगदान पुर्याएका शिक्षक कर्मचारी तथा वार्षिक रूपमा उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने विद्यालयलाई नगरपालिकाद्वारा सम्मानित गर्ने कार्यक्रमलाई निरन्तरता दिनेछ। सामुदायिक विद्यालयलाई कुशलतापूर्वक प्रशासन सञ्चालन गर्नको लागि योग्यता पुगेका प्राध्यापकको नियुक्तिको लागि प्रक्रिया अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र सामुदायिक तथा संस्थागत विद्यालयका योग शिक्षा प्रशिक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलकुद विकासतर्फका नीति तथा कार्यक्रमहरू नगर स्तरीय खेलकुद विकास समितिद्वारा सप्ताहव्यापी मेयर कप तथा उपप्रमुख खेलकुद महोत्सव सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयको खेलकुद तथा अतिरिक्त क्रियाकलाप अनिवार्य रूपमा सञ्चालन गर्न लगाइनेछ। नगर खेलकुद विकास समितिको सञ्चालन तथा व्यवस्थापन आवश्यक सहयोग गरिनेछ। अमरपुर खेलकुद ग्रामको निर्माणको लागि निरन्तरता दिनेछ। उपप्रमुख भलिबल खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। वडा स्तरीय खेलकुद कार्यक्रममा सञ्चालन गरिनेछ। स्वास्थ्य विकासतर्फका नीति तथा कार्यक्रमहरू लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 मा निर्माणाधीन जनता अस्पतालको भौतिक संरचना निर्माणको लागि क्रमगत योजनाको आधारमा आवश्यक बजेट विनियोजन गरिनेछ। लम्कीचुवा 15 शैय्याको लम्कीचुवा अस्पताललाई आधुनिक सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्न एकमुष्ट अनुदानको व्यवस्था गरिनेछ। विश्वव्यापी फैलिएको कोरोना भाइरस कोभिड-19 को नियन्त्रण तथा रोकथामको लागि विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था गरिनेछ। कोरोना भाइरस कोभिड-19 बाट नगरवासी जनतालाई सुरक्षित बनाउन अन्य स्थानीय पालिकाहरूसँग समन्वय गरी PCR मेसिनको व्यवस्थापन गर्न आवश्यक पहल कदमी लिइनेछ। एम्बुलेन्स सेवालाई प्रभावकारी ढङ्गबाट सञ्चालनमा ल्याइनेछ र राजमार्गहरूमा बढिरहेको दुर्घटनाको निम्ति ट्रमा सेवाको सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। नगरपालिकाका सबै वडा दक्ष जनशक्ति औषधि उपकरण प्रविधि स्वास्थ्यकर्मी सहितका आधारभूत स्वास्थ्य सेवा केन्द्र यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। टोलटोलमा खोप केन्द्र प्रजनन स्वास्थ्य सुरक्षित मातृत्व एवं बाल तथा शिशु स्वास्थ्य केन्द्रहरू सञ्चालन गरिनेछ। लम्कीचुवा नगरलाई कुपोषण रहित बनाउन पोषण तथा सात कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती तथा सुत्केरी महिलालाई पोषणसहित आवश्यक सम्पूर्ण सेवा निःशुल्क र सहज ढङ्गले उपलब्ध गराइनेछ। अनियन्त्रित रूपमा बिक्री वितरण भइरहेको मदिरा नियन्त्रण गरी निश्चित ठाउँ पसलहरूमा मात्र बिक्री तोक्ने केन्द्र तोक्ने र बालबालिकाहरूलाई किनेर बेच्ने दुवै कार्यमा प्रतिबन्ध लगाइनेछ। लम्कीचुवा अस्पतालबाट अनिवार्य स्वास्थ्य बिमा कार्यक्रम लागू गरिनेछ। घर घरमा परामर्श टोलटोलमा स्वयंसेवीका कार्यक्रमलाई निरन्तरता दिई मासिक 1000 का दरले महिला स्वयंसेवीलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। विद्यालय क्षेत्र र बाहिर प्राथमिक उपचार तथा किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूलाई आवश्यक मनोविमर्श कार्यक्रम मानसिक स्वास्थ्य सम्बन्धी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। लागु पदार्थ तथा बाल दुर्व्यसनीमा फँसेका युवाहरूको लागि परामर्श कार्यक्रम मार्फत जनचेतना जगाउने कार्यलाई निरन्तरता दिइनेछ। HIV सङ्क्रमितहरूका लागि जनचेतनामूलक कार्यक्रम साथै ART कर्नल सञ्चालन गरी औषधि सहज उपलब्ध गराउने व्यवस्था गरिनेछ। थारू समुदायमा मात्र देखिने सिकल सेल एनोमिया सम्बन्धी शिविर सञ्चालन गर्न पहल गरिनेछ। समाजमा अनुभवी व्यक्तित्व ज्येष्ठ नागरिकको लागि निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था मिलाई स्वास्थ्य ज्येष्ठ नागरिक बनाउने अभियानलाई मूर्त रूप दिइनेछ। स्वास्थ्य सेवा हो व्यापार होइन भन्ने कुरालाई नजरअन्दाज गरी अवैज्ञानिक तरिकाले चलाएका वा मापदण्ड नपुगेका निजी क्लिनिक, मेडिकल सब फार्मेसी एवं अस्पतालहरूलाई नियमित अनुगमन तथा नियमित गरी कानुनी दायरामा ल्याइनेछ। संस्कृति विकासतर्फका नीति तथा कार्यक्रमहरू यस नगर क्षेत्रभित्र विभिन्न सांस्कृतिक पहिचानको संरक्षण सम्वर्धन गर्न थारू झाँकी, सुदूरपश्चिमी लोक देउडा, हुड्के नाच, होरी, देउडा, मयूर नाच, मारुनी नाच, भुवो नाच लगायतका संस्कृतिको जगरा गर्न विभिन्न पञ्चबाजा तथा आवश्यक संस्कृतिको संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ।
नारीको महान पर्व हरितालिका तीजको संरक्षण तथा प्रबन्धन स्थानीय पर्वको रूपमा मनाइनेछ। हिन्दूहरूको महान चाड बडा दशैँ संरक्षण र विकासको कार्यक्रम सञ्चालन गरिनेछ। थारू जातिको महान चाड माघी विशेष कार्यक्रमको संरक्षण र सम्बन्धनको लागि विशेष जोड दिइनेछ। संविधान दिवस, महिला दिवस जस्ता दिवसहरू विशेष महत्त्वको साथ मनाइनेछन्। थारू जातिको कला संस्कृतिको जगर्ना तथा संरक्षणको कार्यक्रमको लागि जोड दिइनेछ। नगर क्षेत्र बसोबास गर्ने विविध जात जाति धर्म संस्कृति रहन सहन रीतिरिवाजको संरक्षण तथा सोको प्रबन्धनका लागि बजेटको व्यवस्था गर्न पहल गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको तर्फका नीति तथा कार्यक्रमहरू। कोरोना भाइरसबाट प्रभावित भई वैदेशिक रोजगारबाट घर फर्केका बेरोजगार नागरिकहरूको लागि उत्पादनमुखी कार्यको लागि रोजगारी सृजना गरिनेछ। विभिन्न जनयुद्ध तथा आन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको प्रोत्साहनका लागि विशेष कार्यक्रम सञ्चालन गर्न विशेष पहल गरिनेछ। गरिबी न्यूनीकरण तथा बेरोजगार व्यक्तिहरूलाई रोजगारी बनाउन मागमा आधारित सिपमूलक तालिम व्यवस्था गरिनेछ। बालविवाह बहुविवाहलाई पूर्णतः निषेध गर्न प्रयत्न गरिनेछ। आदिवासी जनजाति सम्बद्ध कार्यक्रमहरू सञ्चालन गरिनेछन्। लङ्गुचुवा नगर क्षेत्रभित्रका रातो कार्ड प्राप्त अपाङ्ग, निलो कार्ड प्राप्त दृष्टिविहीन अपाङ्गहरूका लागि मासिक 500 रुपियाँ प्रोत्साहन भत्ता उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला बेचबिखन, घरेलु हिंसा, लैङ्गिक हिंसा विभिन्न चेतनामूलक कार्यक्रमलाई सञ्चालन गरिनेछन्। नगर क्षेत्रभित्र विकृतिको रूपमा रहेको जुवातासलाई सामाजिक कलङ्कको रूपमा लिँदै जुवातास मुक्त नगर निर्माण गर्ने जुवातासलाई पूर्ण निषेध गरिनेछ। दलित तथा विभिन्न वर्गको जीवन स्तर उकास्नको लागि सशक्तिकरण उत्थानको कार्यक्रमहरू सञ्चालन गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 बलचौरमा बाँधी समुदायको लागि सुरक्षित आवास कार्यक्रमलाई निरन्तरता दिनेछ। दृष्टिविहीन तथा अति अपाङ्ग भएका व्यक्तिहरूलाई लागि विशेष प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता कार्यालयको काउन्टर मार्फत सम्बन्धित वडा कार्यालयमा वितरण गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। खानेपानी पूर्वाधारतर्फका नीति तथा कार्यक्रमहरू। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 स्थित डमरिया बच्चेला खानेपानी आयोजनाको कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न आवश्यक बजेट विनियोजन गरिनेछ। लम्कीचुवा नगर क्षेत्रभित्र सञ्चालित खानेपानी आयोजनाको मर्मत सम्हालको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नगर क्षेत्रका खानेपानी ह्यान्ड पम्पहरू आउने पानीको परीक्षण गरी शुद्ध पिउने पानीको व्यवस्था गरिनेछ। निर्माणाधीन कालोपत्र सडक खण्डको दायाँ बायाँ दुवैतर्फ पाइपलाइन विस्तारका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। भौतिक पूर्वाधार विकासतर्फ बस्ती विकास शहरी योजना तथा भवन निर्माणतर्फका नीति तथा कार्यक्रमहरू। नगरपालिकाबाट प्रदान गरिने सेवा सुविधालाई छिटो छरितो जनताबाट सुविधायुक्त बनाउन नगरपालिकाको निर्माणाधीन प्रशासनिक भवन तथा वडा कार्यालयका भवनहरूलाई तत्कालै सम्पन्न गरी यसै आर्थिक वर्षबाट सेवा प्रवाह गरिनेछ। लम्कीबाँध निर्माणाधीन अवस्थामा रहेको आधुनिक बस पार्क निर्माण कार्यलाई यसै आवासभित्र सम्पन्न गरिनेछ। सार्वजनिक रूपमा कब्जा गरिएका वा मिचिएका बाटा नाला कुलाहरू यथाशीघ्र खाली गर्न लगाई व्यवस्थित स्तर निर्माणको विशेष जोड दिइनेछ। सुन्दर नगर हरियालीयुक्त सहर निर्माण गर्ने बजार क्षेत्रको उचित व्यवस्थापनको लागि विशेष नियम गरिनेछ। अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न हाल साबिक पुनर्सर्वे नापी कार्यालय व्यवस्थित गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 मतिपुरमा निर्माणाधीन अवस्थामा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन निर्माण कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। सिँचाइतर्फका नीति कार्यक्रमहरू। सामूहिक तथा व्यावसायिक खेतीको लागि कृषक, कृषि समूह तथा कृषि सहकारी संस्थाहरूलाई सिँचाइ व्यवस्थाको लागि बोर्डिङ पम्पसेट अनुदान उपलब्ध गराइनेछ। वैकल्पिक सिँचाइको व्यवस्थापनको लागि भूमिगत सिँचाइको आवश्यक पहल गरिनेछ। स्थानीय सडक, पुल तथा झोलङ्गे पुलतर्फका नीति तथा कार्यक्रमहरू। सडक कालोपत्र योजनालाई विशेष प्राथमिकता राखी नगर क्षेत्रभित्र सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारको संयुक्त लगानीमा यस आर्थिक वर्षभित्र करिब 33 किलोमिटर सडक कालोपत्र योजना यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछन्। व्यवस्थित नगर निर्माणको अभियान अन्तर्गत ढल तथा नाला व्यवस्थापन, कल्भर्ट, ह्यान्डपाइप, खानेपानी पाइप, विद्युत पोल, सडक बत्ती, सूर्य बत्ती जडान तथा सडक किनारामा वृक्षारोपण सहितको एकीकृत विकास गरिनेछ। कोरोना भाइरसबाट प्रभावित भई घर फर्केका बेरोजगार युवालाई प्रारम्भिक रोजगार कार्यक्रम जोडी रोजगारमुखी बनाइनेछ। लम्कीचुवा नगरपालिका जोडिएका देहाय बमोजिमका अति महत्त्वपूर्ण आयोजना निर्माणको लागि सङ्घीय सरकार तथा राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलेरिया सिँचाइ आयोजनाबाट संभाव्य बजेट व्यवस्थापनको माग गरी यथाशीघ्र कार्यान्वयनको लागि जोडदार रूपमा विशेष पहल गरिनेछ। प्रदेश 5 बर्दिया जिल्ला गिरुवा गाउँपालिकाको सोरखोलदेखि लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 बलचौर, त्यहाँ मिस्टेक भएको छ, चिसापानी भन्ने शब्द छ, बलचौर हो। कर्णाली नदीमा नेपालकै नमुना झोलङ्गे पुल निर्माण गर्ने विशेष पहल गरिनेछ। गोलुरा उत्तरदेखि कप्का जोड्ने चरेला नदीमा झोलङ्गे पुल निर्माण कार्य यसै वर्ष सम्पन्न गरिनेछ। चुवादेखि चोरीपुर जोड्ने पथरिया नदीमा पुल निर्माणको लागि पहल गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 तिग्रीमा पुल निर्माणको लागि पहल गरिनेछ।
लम्बुचौर नगरपालिका वार्ड नम्बर 3 व्यवस्थित नगर शान्ति टोलमा धुपरी खोलामा पक्की पुल निर्माणको लागि पहल गरिनेछ। पथरिया नदीमा पक्की पुल निर्माण गर्न आवश्यक बजेट गरिनेछ। वार्ड नम्बर 7 र 9 जोड्ने झुलुङ्गे पुल निर्माण गर्न विशेष पहल गरिनेछ। वार्ड नम्बर 10 का जनता अस्पताल नजिक झुलुङ्गे पुल निर्माण गर्न विशेष पहल गरिनेछ। वार्ड नम्बर 4 र 6 जोड्ने झुलुङ्गे पुल निर्माण गर्न विशेष पहल गरिनेछ। सुतैया बनखेत जोड्ने झुलुङ्गे पुल निर्माण गर्न विशेष पहल गरिनेछ। बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 8 जोड्ने झुलुङ्गे पुल निर्माण गर्न लम्बुचौर नगरपालिका र बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 8 माफ गर्नुहोला, बर्दगोरिया गाउँपालिका र लम्बुचौर नगरपालिका वार्ड नम्बर 8 को झुलुङ्गे पुल निर्माण गर्ने विशेष पहल गरिनेछ। नगर क्षेत्रका अत्यावश्यक भएको स्थानमा होमपाइप कल्भर्ट तथा जैविक तटबन्धन योजनाको अवस्था हेरी निर्माण गरिनेछ। राष्ट्रिय गौरवको आयोजना सेती लघुमार्गको निर्माण कार्य द्रुत गतिमा सञ्चालन गर्न पहल गरिनेछ। ऊर्जा लघु तथा साना जलविद्युत तर्फका नीति तथा कार्यक्रमहरू विद्युत सहकारी संस्थाको आवश्यक अनुगमन तथा नियमन कार्यलाई प्रभावकारी बनाइनेछ। सडक किनारमा तथा बीचमा अव्यवस्थित रूपमा रहेका विद्युत पोलहरूको व्यवस्थापन कार्यलाई कार्यान्वयन गर्न सम्बन्धित निकायलाई पहल गरिनेछ। सूचना तथा सञ्चारतर्फका नीति तथा कार्यक्रमहरू सूचना तथा सञ्चार प्रविधिका सर्वसाधारण जनताको सहज सरल पहुँच तथा सूचना प्रविधिको विकास विस्तार गर्नको लागि नगरपालिकाको प्रत्येक वडा कार्यालयमा विद्युतीय सूचना पार्टीको अनिवार्य व्यवस्था गर्न र इन्टरनेट पद्धतिलाई अनिवार्य लागू गर्न पहल गरिनेछ। जनतासँग नगर प्रमुख कार्यक्रमलाई सूचना प्रवाहको लागि प्रत्यक्ष सार्वजनिक संवाद कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र सञ्चालनमा रहेका र सञ्चालनमा आउने एफएम रेडियो तथा टिभीको प्रसारण सञ्चालन दर्ता नवीकरण आदि सम्बन्धित आवश्यक नीति बनाई व्यवस्थित गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ जलवायु परिवर्तन विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण तर्फका लागि नीति तथा कार्यक्रमहरू कोरोना भाइरसको नियन्त्रण तथा रोकथामको लागि नगरपालिका एक छुट्टै विपद व्यवस्थापन कोष बनाई आवश्यक बजेटको व्यवस्था गरिनेछ। जैविक विविधता संरक्षण मार्फत पानीको स्तर कायम राख्न जलवायु अनुकूलताको लागि नगर क्षेत्रमा ताल तलैयाहरूको संरक्षण तथा संवर्धन गर्न विशेष जोड दिइनेछ। नगर क्षेत्रका मुख्य सडक तथा सार्वजनिक स्थानहरूमा विकास साझेदारीको सहकारीमा हरियाली विकास निर्माण गरी रिभिवल सञ्चालनमा ल्याइनेछ। बारुण यन्त्र सञ्चालनमा प्रभावकारी बनाइनेछ। वातावरण संरक्षण फोहोर मैला तथा ढल व्यवस्थापनतर्फका नीति तथा कार्यक्रमहरू नगर क्षेत्रभित्र गठित टोल विकास संस्थाहरूलाई फोहोर मैला व्यवस्थापन योजना निर्माण तथा योजना अनुगमन कार्यमा सहभागी गराई सबै नगरवासी नागरिकलाई विकासमा सहभागिताको लागि जवाफदेही कायम गराइनेछ। सफा र कटान रहित नदी नाला स्वस्थ वातावरण हरित उद्यान स्वास्थ्य वातावरण निर्माण गर्न नगर क्षेत्रभित्र रहेका चोरी रोरा धुबिनी पथरिया करेला नदी कटानले वर्षेनी मानवीय बस्तीमा ठूलो क्षति पुग्ने गरेकोमा सो जोखिम व्यवस्थापन गर्न दिगो वैज्ञानिक नदी तटबन्धन कार्यको सुरुवात भइसकेको स्थल नदी किनारामा वृक्षारोपण गरी पर्यावरणको विकास एवं हरित मार्ग निर्माण गर्ने नगर क्षेत्रभित्र उत्पादित फोहोर मैला व्यवस्थापनको लागि फोहोरलाई मोहरमा रूपान्तरण गर्न जैविक फोहोरबाट प्राणिक मल उत्पादन गर्ने र अजैविक फोहोरलाई पुनः प्रयोग गर्न आवश्यक व्यवस्थापन पहल गर्ने। फोहोर मैला व्यवस्थापनको लागि ल्यान्ड फिड साइट निर्माणको लागि आवश्यक बजेटको लागि पहल गरिने। मानव मलमूत्र फोहोर मैला व्यवस्थापन प्रशोधन केन्द्र निर्माण गरी डेलिभरीको व्यवस्था गरिनेछ। कुहिने फोहोरलाई प्राथमिक मल बनाउने अभियानलाई प्रोत्साहन गरिनेछ। नगर सरसफाई तथा फोहोर व्यवस्थापन नगरको शान्तिको लागि नगरवासीलाई परिचालन गरिनेछ। नगर क्षेत्र समस्या र आवश्यकताको पहिचानलाई मध्यनजर गरी उचित ढल व्यवस्थापन कार्यलाई विशेष जोड दिइनेछ। वन भू संरक्षण तथा जैविक विविधतातर्फका नीति तथा कार्यक्रमहरू प्राकृतिक स्रोत सम्पदाको सुनिश्चित सदुपयोग गर्दै दिनादिन मासितै वन क्षेत्रलाई दिगो वन विकास कार्यक्रम सञ्चालन गरी स्वस्थ हावा स्वास्थ्य दिमाग सभ्य विकास निर्माण अभियानलाई जोड दिइनेछ। अव्यवस्थित औद्योगिकरणलाई व्यवस्थापन गर्दै सुन्दर नगर सभ्य समाज निर्माण गर्ने वातावरण तथा समृद्धिका कार्यक्रम विशेष जोड दिइनेछ। सामुदायिक वनहरूलाई जडीबुटी औद्योगिक खेती गर्नलाई प्रोत्साहन गरिनेछ। एक वन एक नर्सरी शुद्ध हावा स्वस्थ जीवन कार्यक्रम लागू गरिनेछ। धार्मिक वनहरूलाई प्रोत्साहन स्वरूप कार्यक्रम समावेश गरिनेछ। सामुदायिक वन क्षेत्रभित्र चिल्ड्रेन पार्क तथा नगर उद्यानहरू निर्माण गर्ने पहल गरिनेछ। एक वन एक उत्पादन क्षेत्र घोषणा गरी सामुदायिक वन क्षेत्रका जग्गामा मसलाजन्य बिरुवा तथा जडीबुटी लगाई व्यावसायिक खेती प्रणालीलाई सुरुवात गरिनेछ। वडा भेलाबाट छनौट भइआएका योजना अन्तर्गत जैविक तटबन्धन कार्यक्रमलाई प्राथमिकताका साथ जोड दिइनेछ। लम्बुचौर नगरपालिका अन्तर्गत कालोपत्री सडकहरूमा अनिवार्य रूपमा हरितमार्ग सहितको वृक्षारोपण विशेष जोड दिइनेछ। एक घर 5 फलफुल अभियान अन्तर्गत विशेष कार्यक्रमको साथ लागू गरिनेछ। वनमा आधारित
वनमा आधारित गट्टु निर्माण उद्योग स्थापनाका लागि आवश्यक पहल गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ वित्तीय व्यवस्थापन तथा सुशासनतर्फका नीति तथा कार्यक्रमहरू, स्थानीय निकायका स्थायी अस्थायी करार देलादारी कर्मचारीको उचित व्यवस्थापन गरी कर्मचारीलाई कर्मनिष्ठ उत्तरदायी सेवाप्रति वफादार बनाइनेछ। कर्मचारीहरूलाई प्रोत्साहन गर्न आवश्यक सम्पादनको आधारमा पुरस्कृत गरिनेछ। प्रभावकारी रूपमा सेवा प्रवाह गर्न कर्मचारी तथा पदाधिकारीहरूलाई आवश्यक तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कार्यालयको समयको अतिरिक्त समयमा काम गर्ने कर्मचारीलाई नियमअनुसार प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। नगरपालिकाको कार्यालय अन्तर्गतका सम्पूर्ण शाखा तथा वडा कार्यालयका नागरिकहरूको सहजताको लागि नागरिक बरापत्रको व्यवस्था गरिनेछ। नगरपालिकाका तथा वडा कार्यालयहरूको प्रभाव हुने पञ्जीकरणलाई सफ्टवेयरको माध्यमबाट प्रविधि मैत्री बनाइनेछ। नगरपालिकाको काम कारबारलाई व्यवस्थित तथा पारदर्शी बनाई सूचनामा नागरिकको पहुँच बढाउन विद्युतीय सूचना प्रणालीको व्यवस्था गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अवलम्बन गरिनेछ। नगरपालिका सेवा सञ्चालनसँग सम्बन्धित ऐन, नियमावली, कार्यविधि, मापदण्ड, निर्देशिका, मार्गदर्शन, निर्देशन आदि तयार गरी लागू गरिनेछ। लघुचय नगरपालिका क्षेत्रभित्रको महत्त्वपूर्ण ठाउँमा सीसी क्यामेरा जडान गर्न विशेष पहल गरिनेछ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी सार्वजनिक सेवालाई सुस्त, दुरुस्त, प्रभावकारी बनाइनेछ। नगरपालिकाका भित्रका सरकारी कार्यालयमा केन्द्रीकृत हाजिरीको व्यवस्थापन गरी त्यहाँ कार्यालयको काम कारबाही नगरपालिकाबाट नै नियम र अनुगमन गरिनेछ। नगरका सेवा सूचनाहरू अनलाइन मार्फत प्रभावकारी गरी सेवा सूचनाको सबैको पहुँच पुर्याउन नगरपालिका र त्यसका वडाहरूमा उपलब्ध हुने सेवाहरूलाई विद्युतीय प्रणालीको माध्यमबाट उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिनेछ। न्यायिक समितिका कामकाजलाई थप प्रभावकारी बनाई वडा स्तरीय मेलमिलाप समिति मार्फत न्यायपालिका कार्यलाई छिटो छरितो रूपमा सञ्चालन गरिनेछ। राजस्व सङ्कलन तथा त्यसको परिचालन न्यायोचित तथा मितव्ययी बनाइनेछ। नगरपालिका अन्तर्गत शाखा तथा कार्यालयबाट सम्पादन हुने सम्पूर्ण कार्यहरूको बारेमा आम नागरिकलाई जानकारी तथा सुझाव सङ्कलनको लागि चौमासिक रूपमा सार्वजनिक सुनाइ गरिनेछ। नगर कार्यपालिका तथा अन्तर्गतका शाखा तथा कार्यालयमा सञ्चालन गरिएका सम्पूर्ण योजना तथा कामहरूको सम्बन्धित स्थानहरूबाट लाभान्वित समुदायलाई सो योजना तथा कार्यक्रमको बारेमा सामाजिक प्रश्न गरिनेछ। नगर कार्यपालिकाको कार्यालयलाई विभिन्न योजना तथा कार्यक्रमको भुक्तानी दिएको रकम तथा वितरण कार्यालयको नोटिस बोर्डमा राख्ने व्यवस्था मिलाउन पहल गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फका नीति तथा कार्यक्रम, स्थानीय तहका दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नको लागि कामको लागि पारिश्रमिक आधारित सामुदायिक आयोजनाको सञ्चालन गरी श्रममूलक आयोजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। युवा रोजगारका लागि रूपान्तरण गर्न पहल आयोजना तथा कामको लागि पारिश्रमिक आधारित सामुदायिक आयोजना सञ्चालनमा थप सशक्त रूपमा कार्यान्वयन गरिनेछ। आफ्नो माटो चिनौँ, आफ्नै गाउँ बनाऊ स्वावलम्ब अभियान सञ्चालन गरी युवालाई स्वरोजगारमा अवसर प्रोत्साहनका लागि सहजीकरण गरिनेछ। रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार श्रमिकलाई रोजगार दिनको लागि प्रत्येक वडामा कम्तीमा 5 लाख बराबरको बजेट व्यवस्थापन गरिनेछ। नगरपालिकामा सञ्चालित सङ्घ प्रदेश स्थानीय तहका योजनामा आवश्यक श्रमिक उपलब्ध भएपछि रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारबाट नै लगाइने व्यवस्था गरिनेछ। 1 करोडभन्दा कम बजेटमा योजनामा ह्यापी इक्विपमेन्टको प्रयोगमा पूर्ण रूपमा रोक लगाई बेरोजगार सूचीमा सूचीकृत श्रमिकलाई काममा लगाउने व्यवस्था गरिनेछ। रोजगारका सम्भावनामा वास्तविक पत्ता लगाउने रोजगार नक्साङ्कन कार्य अघि बढाइनेछ। बेरोजगारहरूको ज्ञान, सिप, योग्यता, अनुभव, बजारको आधारमा आवश्यक पर्ने सिप, विकास तालिम पहिचान गरी सम्बन्धित तालिम केन्द्रमा सिफारिस गरिनेछ। दक्ष तथा अशक्त जनशक्तिको विकास गरी आन्तरिक रोजगारको प्रबन्धन गर्न आवश्यक सिपमूलक तालिमको पहिचान गरी बेरोजगार व्यक्तिको तालिम दिइनेछ। सङ्घ तथा प्रदेश सरकारले ल्याएको रोजगारमूलक कार्यमा अपनत्व कायम गरी रोजगारीका क्षेत्र विकास गरिनेछ। स्थानीय स्तरमा रोजगारी सृजना गर्न सरकारवाला निकाय र निजी सहकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय सहकारीमा जोड दिनेछ। युवा तथा शैक्षिक बेरोजगारको लागि प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ। श्रम सम्बन्धमा प्राथमिकता दिँदै सार्वजनिक रोजगार निर्माण, कृषि, व्यावसायिक, उद्योग, वित्तीय क्षेत्रमा रोजगार सृजना गरिनेछ। रोजगारी सेवा केन्द्रको सञ्चालन तथा व्यवस्थापन थप प्रभावकारी बनाउनको लागि उचित बजेटको व्यवस्था गरिनेछ। नगरपालिका स्तरीय योजनामा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारी श्रमिकलाई परिचालन गर्न योजनाको कुल बजेटको कम्तीमा 25% श्रम रकम श्रमिकहरूको ज्यालामा लागि छुट्याइनेछ।
भारत तथा वैदेशिक रोजगारमा फर्किएका रोजगार गुमाएका युवाहरूलाई उद्यमशीलतामा विकास गराउन बिउँ पुँजी उपलब्ध गराउने गरी आवश्यक व्यवस्था गरिनेछ। कामको समान रोजगार बेरोजगारको उपयुक्त पारिश्रमिक सामाजिक संरक्षणसहितको श्रम व्यवस्थापनमा यस नगरपालिकाको नीति हुनेछ। कामको लागि नगरपालिका कामको लागि खाद्यान्न सामुदायिक आयोजनाहरूलाई सरकारवालासँग साझेदारीको लागि पहल गरिनेछ। नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू अन्तमा लम्बीचुवा नगरपालिकाको विकासको गतिलाई समृद्धिको यात्रामा लक्ष्य उन्मुख बनाउनको यति बेला मुलुक कोरोना भाइरसबाट ग्रसित भइरहेको छ। यस्तो सङ्कटपूर्ण अवस्थामा लम्बीचुवा नगरपालिकाको 6औं नगरसभा अधिवेशनबाट आर्थिक वर्ष 77-78 को नीति कार्यक्रम तथा योजनाहरूलाई प्रभावकारी एवं ढङ्गबाट सञ्चालन गर्न हाम्रो सामु ठूलो चुनौती सृजना भएको छ। यस्तो महामारी सङ्कटको बेला मैले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई प्रभावकारी बनाउन तथा यसको सही सदुपयोग गर्न सबै तह र तर्फमा अतुलनीय रूपमा निरन्तर सहयोग र सहकार्य हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। यस नगरसभा अधिवेशनमा प्रस्तुत नीति तथा कार्यक्रम निर्माण गर्ने प्रक्रियामा प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग पुर्याउनु हुने नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, क्रियाशील राजनीतिक दलका मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नगर कार्यपालिका कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू लगायत नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लम्बीचुवा नगरको सङ्घर्ष र विकास प्रक्रियामा आजको दिनसम्म म र मेरो सिङ्गो जनप्रतिनिधिको टिमलाई सहयोग उपलब्ध गराउनु हुने सङ्घीय सरकार, सुदूरपश्चिम प्रदेश सरकार, सहयोगी सङ्घ संस्था तथा निकाय, निजी क्षेत्रप्रति हृदयदेखि नै आभारी छु। साथै यस्तै खालको सहयोग सदैव जारी रहनेछ भन्ने विषयमा आत्मविश्वास गर्दै पुनः लम्बीचुवा नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहयोग निरन्तरताको रूपमा प्राप्त हुने विश्वास गर्दछु। महादेव बजगाई नगर प्रमुख हार्दिक धन्यवाद सहित अभिवादन। 2007 अषाढ 2077। यो महत्त्वपूर्ण समयमा अध्यक्षता ग्रहणको लागि धन्यवाद उपाध्यक्षज्यू। पुनः उपाध्यक्षको आसनको लागि अनुरोध गर्दछु। धन्यवाद। 2077-78 को वार्षिक नीति तथा कार्यक्रमको तर्फबाट छलफलको लागि मिति 2077 साल अषाढ 7 गते आधा घण्टाको लागि अहिले हाम्रो चलिरहेको आधा घण्टाको लागि बैठक स्थगित गर्दै त्यसपछि हामी सभा हलमा प्रवेश गर्दैछौँ र तर्फबाट यो नीति तथा कार्यक्रम छलफल गर्नेछौँ र त्यसपछि आजै नीति तथा कार्यक्रमहरू हामी पास गर्ने हाम्रो कार्यसूची